आत्रेय वंशपरवारिधि पूर्णचन्द्रं श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्तः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यम् द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंतकोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त पूज्य आचार्य चरणहरू, समस्त भागवत वृंद, सज्जन महानुभाव, भक्तिवती आमाहरू, श्री सुखदेव स्वामीजी महाराजले राजर्षि परीक्षित महाराजलाई भगवान श्रीपति श्रीमन्नारायण द्वारा समष्टि सृष्टि चतुर्दश भुवनात्मक ब्रह्माण्डको सृष्टिको प्रक्रिया बताउँदै व्यष्टि सृष्टिको प्रक्रिया बताइ बक्सिन्छ। भगवान श्रीमन्नारायण अनिरुद्ध भगवानका नाभि कमलबाट जो वैराज पुरुष चतुर्मुख ब्रह्माजी भई बक्सिन्छ, उहाँलाई निमित्त पारेर भगवानले यस प्रकारका व्यष्टि सृष्टि गरी बक्सियो भन्ने त्यो प्रक्रिया आयो बताइ बक्सिँदैछ। विराट पुरुष वैराज पुरुष जो पितामह ब्रह्माजी का इच्छा अनुसार तत्त इंद्रियहरू आफ्ना अधिष्ठान इंद्रिय अधिष्ठाता देवता इनका विषय को इस प्रकारले उत्पत्ति भयो भनेर बताइ बक्सिन्छ। अनुप्राणन्ति यं प्राणाः प्राणन्तं सर्वजन्तुषु अपानन्तं पानन्ति नरदेवमिवानुगाः। यो ही भनियो, अर्थात नरदेवम अनुगा इव सर्वजन्तुषु यं प्राणन्तं अनु प्राणः प्राणन्ति तथा अपानन्तं यम अपानन्तं अनु अपानन्ति। प्राण को महत्व बताइ बक्सिन्छ। प्राण पनि प्रकट भयो केही चेष्टा गर्न खोज्दा। त नरदेवम
राजाका सेवकहरूले जसरी राजाका पछि पछि लाग्दछन् त्यस्तै चाहिँ सबै प्राणीहरूमा जो मुख्य प्राण हो यम, जो मुख्य प्राणलाई प्राणले प्राणन्तम प्राणले चेष्टा गर्दा उनका पछि पछि प्राण भनेको प्राण इन्द्रियहरू पनि प्राणन्ती भनेको चेष्टा गर्दछन्। जुन प्राणले अपानन्तम चेष्टा अर्थात् सुस्त पर्दा प्राण शिथिल हुँदा चेष्टा नगर्दा अपानन्ती अरू इन्द्रियहरू पनि चेष्टा रहित हुन्छन्। त्यस्तो प्राणको त्यस्तो महत्त्व छ। प्राणेन क्षिपता क्षुत्रिडन्तरा जायते प्रभो पिपासतो जक्षतश्च प्राङ्मुखं निरभिद्यत। क्षिपता प्राणेन प्रभो अंतरा क्षुत्रिड च जायते, क्षुत्रिड जायते तथा पिपासतः जक्षतश्च तस्य चतुर्मुख ब्रह्मणः प्राक् मुखम निरभिद्यत। क्षिपता भनेको व्यापार गर्न चाहने भएका, व्यापार गर्ने भएका, प्राणेन प्राणद्वारा, प्रभो भनेको समष्टि पुरुष चतुर्मुख ब्रह्माद्वारा, अर्थात् चतुर्मुख ब्रह्माको शरीरमा प्राणद्वारा क्षुत्रिड अर्थात् प्राण का धर्म भोक र प्यास जायते अर्थात् जायते स्म प्रकट हुन्छन्, प्रकट भए। जब क्षुत्रिड प्रकट भए त्यति बेला पिपासतः जक्षतश्च भोक र प्यास भएपछि भोक र प्यासको जो विषय हो पानी पिउन इच्छा गर्नु, अन्न खान इच्छा गर्नु, पिपासतः पानी पिउन इच्छा गर्ने, रसहरूलाई पिउन इच्छा गर्ने र जक्षतः अन्नादि भोजन गर्न भक्षण गर्न इच्छा गर्ने भएका पितामह ब्रह्माजीद्वारा चतुर्मुखदेखि पहिले भोक र प्यास प्रकट भएर पिउन र खान इच्छा गरेका अवस्थामा पहिले मुखम निरभिद्यत, मुख प्रकट भयो। अर्थात् सहस्रशी रेखा पुरुष सहस्राक्ष सहस्रपाद भने अनुसार व्यष्टि शरीरमा मुखहरू, अनेक व्यष्टि शरीरमा मुखहरू प्रकट भए। मुखतस्तालु निर्भिन्नम जिह्वा तत्रोपजायते ततो नाना रसो यज्ञे जिह्वया योधिगम्यते। मुखतः तालु निर्भिन्नम तत्र जिह्वा उपजायते ततः नाना रसः यज्ञे यह जिह्वया अधिगम्यते। अर्थात मुखतः, मुख देखिए अर्थात मुख में तालु जिह्वा को मूल जो हो, जो अधिष्ठान हो, जो अधिष्ठान प्रकट भयो, व्यष्टि शरीर को तालु प्रकट भयो, तालु निर्भिद्यत प्रकट भयो। तत्र त्यस तालुमा जिह्वा उपजायते अर्थात उपजायते स्म, त्यहाँ जिह्वा प्रकट हुँदो भयो। ततः त्यसपछि फेरि नाना अनेक प्रकारका 6 प्रकारका भनौँ मधु, अम्ल, कटु, कषाय, तिक्त, लवण, यिनी जो रसका भेदहरू हुन् ती रसहरू प्रकट भए।
जो रसनेन्द्रिय को अधिष्ठाता देवता वरुण पनि प्रकट भए। यह जुन रसलाई जान्ने वाला, जुन रसलाई जिह्वाद्वारा, जिह्वया अधिगम्यते, जिह्वाद्वारा जानिन्छ। इस प्रकारले सर्वत्र यहाँ वरुण नभए पनि अध्याय गरेर वरुण पनि प्रकट हुनुभयो। अधिष्ठाता प्रत्येकमा अधिष्ठान, इंद्रिय, इंद्रिय का अधिष्ठाता देवता अनि उनका विषय माने इंद्रियको विषय ती सबै प्रकट भए भन्ने कुरा जान्न पर्दछ। त्यसमा मुखमा तालु अधिष्ठान भयो, त्यसका अधिष्ठाता देवता वरुण भइबक्सियो। रसनेन्द्रियका, रसनेन्द्रियको अधिष्ठान तालु, रसनेन्द्रियका अधिष्ठाता देवता वरुण, रस त्यसको विषय, रसनेन्द्रिय इन्द्रिय। यस्तै प्रकारले उनै पितामह माने विराट पुरुष अनिरुद्ध भगवानका नाभि कमलमा प्रकट भएका पितामह ब्रह्माजी, चतुर्मुख ब्रह्माजीले बाघ व्यष्टि सृष्टि गर्न इच्छा गर्दा, विवक्षो हो बोल्न इच्छा गर्दा छँदा भूम्न भनेको चतुर्मुख ब्रह्माजीद्वारा, चतुर्मुख ब्रह्माजीका मुखतः, मुखमा, चतुर्मुख ब्रह्माजीका मुखमा, मुखतः भनेको मुखमा बन्ही अजायत। बन्ही भनेको त्यस जो बाघ इन्द्रियका अधिष्ठाता देवता बन्ही प्रकट हुनुभयो, बाघ इन्द्रिय प्रकट भयो। अनि तयोः व्याहृतम, बाघ र अग्नि को जो अधीनमा रहने, जो बाघ इन्द्रिय को विषय हो भाषण, त्यो व्याहृतम, तयोः व्याहृतम, तयो भनेको बाणी र बन्हीको विषयमा रहने माने अधीनमा रहने भएको, उसको आश्रयमा रहने भएको, जो व्याहृतम भनेको उसको विषय जो भाषण हो, बाघ इन्द्रिय को विषय बोल्नु हो, त्यो वाणी प्रकट भयो। व्याहृतम समजायत, भाषण जो उसको विषय भाषण प्रकट भयो। त्यस्तै प्रकारले जले जले वै तस्य सुचिरम निरोध समजायत। जलमै विराजमान भएका, जलमा रहेका ती पितामह ब्रह्माजीद्वारा सुचिरम निरोध समजायत, अर्थात वायुको निरोध, त्यही जलमा वायुको निरोध धेरै समयसम्म रह्यो। वायुको निरोध हुँदै जाँदा त्यहाँबाट ती वायु निक्लन चाहँदा नासिके निर्भिद्यताम दोधीयति नभस्वती तत्र वायुर्गन्धवहो घ्राणो नसि जिघृक्षतः। नभस्वती दोधूयति नासिके निर्भिद्यताम तथा जिघृक्षत नसि घ्राणो गंधवो वायु तत्र निर्वेद्यताम। नभस्वती अर्थात प्राणवायु निकलन चाहँदा, प्राणवायु को प्रकम्पन हुँदा अत्यन्त प्राणवायु चलेपछि त्यो प्राणवायु को वेगले नासिके अर्थात नासापुट, नासिका प्रकट भए, जो अधिष्ठान हो। अनि जिघृक्षतः सूंघ्न,
गन्ध सुँघ्ने इच्छा गरेपछि गन्धलाई ग्रहण गर्ने इच्छा गर्दा त्यही नसी भनेको नासिका अधिष्ठानमा गन्धवह गन्धलाई विस्तार गर्ने गन्धलाई बोकेर हिँड्ने जो वायु घ्राणका अधिष्ठात्री देवता वायु र घ्राण भनेको घ्राणेन्द्रिय यी प्रकट भए। त्यसो हुनाले घ्राणेन्द्रिय को अधिष्ठान नासिका अधिष्ठान त्यसमा जो नासिका अधिष्ठान को घ्राणेन्द्रिय इंद्रिय भए नासिका अधिष्ठान में रहने घ्राणेन्द्रिय वायु उसका अधिष्ठाता देवता गंध उसको विषय यी प्रकट भए। यस्तै प्रकारले यदात्मनि निरालोकम आत्मानं च दिदृक्षतः निर्भिन्ने यक्षिणी तस्य ज्योतिश्चक्षुर्गुणग्रह। यदा आत्मनि निरालोकम आत्मानं दिदृक्षतः तस्य अक्षिणी निर्भिन्ने तत्र गुणग्रह चक्षुश्च अभूत। जब आत्मनि चतुर्मुख विराट पुरुष चतुर्मुख ब्रह्मा जी को ब्रह्मा जी ले आफूमा अर्थात त्यो शरीरमा चतुर्मुख शरीरमा निरालोकम अर्थात प्रकाश को अभाव भयो। त्यस अवस्थामा आत्मानं आफ्नो शरीरलाई र अन्य वस्तुहरूलाई पनि दिदृक्षत देख्न इच्छा गर्दा छँदा तस्य चतुर्मुखका अक्षिणी निर्भिन्ने अर्थात जो चक्षुरिन्द्रिय को अधिष्ठान आँखाका गोलकहरू दुईटा आँखाका गोलक प्रकट भए। त्यस्तै उसको अधिष्ठान जो ज्योति चक्षुरिन्द्रियका अधिष्ठाता देवता ज्योति भनेको सूर्य प्रकट भई बक्सियो अनि उसको इन्द्रिय चक्षुरिन्द्रिय प्रकट भए। त्यसको जो विषय हो गुणग्रह उसको विषय जो रूप हो चक्षुरिन्द्रियको विषय रूप यी पनि प्रकट भए। इस प्रकारले उनै चतुर्मुख ब्रह्मालाई बोध्यमानस्य ऋषिभिरात्मानस्तज्जिघृक्षतः कर्णौ च निर्भिद्येतां तद्दिशः श्रोत्रं गुणग्रह। ऋषिभि भनेको क्रान्तदर्शी वेद भगवान वेद पुरुष द्वारा बोध्यमानस्य जगाउँदा छँदा ज्ञान दिँदा छँदा त्यो बोध्यमानस्य जिघृक्षत त्यो उपदेशलाई त्यो ज्ञान दिएकोलाई ग्रहण गर्न इच्छा गर्दा त्यो शब्द ब्रह्म सार्थ शब्द ब्रह्मलाई जिघृक्षत ग्रहण गर्न इच्छा गर्दा आत्मनः तिनी पितामह ब्रह्माजी का कर्णौ निर्भिद्यताम अर्थात कर्ण गोलक श्रोत्रेन्द्रिय का अधिष्ठान जो कर्ण गोलक ती प्रकट भए। त्यसपछि तिनका अधिष्ठाता देवता कर्णेन्द्रिय का अधिष्ठाता देवता दिशा प्रकट भए। त्यस्तै श्रवणेन्द्रिय जो त्यो अधिष्ठानमा रहने इन्द्रिय हो श्रोत्रेन्द्रिय प्रकट भए र त्यसको विषय जो हो गुणग्रह जो शब्द हो ती पनि प्रकट भए। यस्तै प्रकारले वस्तुनो मृदुकाठिन्य लघु गुरुवोष्ण शीततां जिघृक्षतस्त्वं निर्भिन्ना तस्यां रोममहीरुहाः तत्र चान्तरबहिर्वातस्त्वचा लब्धगुणोवृतः। वस्तुनः
प्रत्येक द्रव्य को, वस्तु को वस्तुनः मृदु काठिन्य लघु गुरु ओष्ण शीततां च जिघृक्षतः तत्र त्वं निर्भिन्ना तस्यां त्वचि तस्यां रोममहीरुहा निर्भिन्ना तत्र च अंतर्बहिर्वातस्त्वचा लब्धगुणो वृतः। वस्तुनः द्रव्य को मृदु कोमलता, कठिन काठिन्य भनेको सारो कठोरता, लघु हलुङ्गो, गुरु गरुङ्गो, उष्ण ओष्ण ईषद उष्णम ओष्णम, उष्णता, शीतताम शीतलता, यी सबैलाई जिघृक्षतः जान्न चाहँदा ती चतुर्मुख ब्रह्मा जी का त्वंग निर्भिन्ना, त्वचा अधिष्ठान, त्वगिंद्रिय को अधिष्ठान त्वचा प्रकट भय। उनका अधिष्ठाता देवता रोम महिरुआ वृक्षहरू प्रकट भए। इसका अधिष्ठाता देवता वृक्षहरू प्रकट भए। त्यही त्वचामा अधिष्ठानमा तत्र त्यही त्वचामा तत्र च अंतर्बहि बातः त्वचा लब्ध गुणो वृतः। अर्थात एउटा यहाँ विषयको भेदद्वारा त्वगिन्द्रिय का स्थूल रूप र सूक्ष्म रूप, एउटा स्थूल रूपले स्पर्शलाई थाहा हुन्छ, सूक्ष्म रूपले जो कंडूती खुजुली अर्थात चिलाउनी हो त्यसलाई जान्दछ। कंडू र स्पर्श यी दुईटा, तिनका भेद वृक्ष र वायु, यी देवता का भेद। अधिष्ठाता देवता वृक्ष अनि वायु भए। इस प्रकारले त्वगिन्द्रिय बाहिर लेप गरिएको चर्ममा, चर्म हो त्यसमा जो रोम छन्, लोम छन्, तिनका अधिष्ठाता देवता औषधिहरू भए। त्यस्तै चाहिँ माने त्वगिन्द्रियका दुईटा विषय भए, कंडू अनि स्पर्श, चिलाउने अनि स्पर्श हुने, त्यो पनि एउटा उसकै अवान्तर भेद हो। तिनका अधिष्ठाता देवता रोम र वृक्षहरू भए, वृक्ष र वायु। इस प्रकारले एउटै त्वगिन्द्रिय नै बाह्य चर्मगत जो रोममा भएको जो औषधि देवता, जो कंडू चिलाउनीलाई ग्रहण गर्ने, त्यही त्वगिन्द्रियमा भित्र फेरि स्पर्शलाई ग्रहण गर्ने उसका अधिष्ठाता देवता वायु भइबक्स्यो। त्यही कुरा बताइन्छ, तस्याम रोम महिरुहा, त्यस त्वगिन्द्रियमा, त्वगिन्द्रिय आएपछि त्यसमा रोम महिरुहा, तिनका अधिष्ठान रोम वृक्षहरू भए। अर्थात कंडूतीलाई ग्रहण गर्ने त्यसमा सहायक भएका अधिष्ठाता देवताहरू
वृक्षहरू उत्पन्न भए। त्यस उनैले स्पर्शलाई ग्रहण गर्ने भएका उनैलाई त्वगिन्द्रियका अधिष्ठाता देवता वायु देवता पनि भइबक्सियो। तत्र च वातः लब्धगुणः तत्र च वृतः अर्थात् त्यहाँ त्यही त्वगिन्द्रियमा वायु देवता अधिष्ठाता रूपले रहिबक्सियो। वायु देवता पनि प्रकट भए। अनि उनी वायु वातः त्वचा अन्तर्बहिश्च लब्धगुणः यिनै वात वायुले आफ्ना स्वाधिष्ठान जो अधिष्ठेय त्वगिन्द्रिय हो, त्यो त्वगिन्द्रियका साधनले अन्तर्बहिश्च लब्धगुण भित्र र बाहिरको अर्थात् स्पर्श र कण्डुतिलाई ज्ञान गराउँदछन्। यी प्रकट भए। कुनै चतुर्मुखको हस्तेन्द्रिय भाय माने पाणी इन्द्रियको व्यष्टि सृष्टिको प्रक्रिया बताउँदा नाना कर्म जिगीषया तस्य हस्तौ रुरुहुतुस्तस्य नाना कर्म जिगीषया तयस्तु बलमिन्द्रश्च आदानम् उभयाश्रयम् तस्य नाना कर्म चिकीर्षया हस्तौ रुरुहतुः तयोः बलम् इन्द्रः उभयाश्रयम् आदानं च अभूत। अर्थात नाना कर्म चिकीर्षया आदान प्रदान गर्ने कर्म गर्न चाहँदा लिने र दिने हातको काम लिने र दिने नाना कर्म चिकीर्षया अन्न दानादि अनेक प्रकारका लिनु र दिनु आदान प्रदान आदि कर्म गर्न चाहँदा तस्य चतुर्मुख ब्रह्माजी का हस्तौ रुरुहतु अर्थात जो स्थान हुन् अधिष्ठान हस्त प्रकट भए। चतुर्मुख गत हस्त समष्टिबाट जो पाणिद्वय रूपी व्यष्टि प्रकट भए तयो ती हातमा तिनको जो विषय हो बल प्रकट भयो। अधिष्ठान भए आदान प्रदान त्यसको जो बल हो त्यो इन्द्रिय प्रकट भए। नाना कर्म चिकीर्षया तस्य हस्तौ रुरुहतु तयोस्तु बलम् इन्द्रः आदानम् उभयाश्रयम् आदानं च अभूत। तस्य जो चतुर्मुख भइबक्सिन्छ वहाँको नाना कर्म चिकीर्षया अनेक प्रकारको आदान प्रदान कर्म गर्न इच्छा गर्दा हस्तौ रुरुहतु जो अधिष्ठान भएका हात प्रकट भए। तयो ती हातमा बल त्यसको विषय जो बल अनि तिनका अधिष्ठाता देवता इन्द्र र उसको जो विषय हो आदान जो लिनु हो यो पनि भयो। जो उभयाश्रयम माने इन्द्रिय र इन्द्रियका देवता जो इन्द्र हस्तेन्द्रिय र हस्तेन्द्रियका देवता इन्द्र जसका कर्मका आश्रय हुनुहुन्छ आदान प्रदान कर्मका आश्रय त्यो आदान कर्म पनि प्रकट भयो। उभयाश्रयम आदानं च अभूत अर्थात इन्द्र र हस्तेन्द्रियका
आश्रयमा रहेको जो आदान हो लिनु दिनु त्यो पनि प्रकट भयो। यी सबै चार चार अधिष्ठान, इन्द्रिय, विषय, इन्द्रियाधिष्ठाता देवता, यस्तै प्रकारले गतिम जिगीषत पादौ रुरुहाते भिकामिकाम पदव्याम यज्ञ स्वयं हव्यम कर्म भी क्रियते नृभिः। अभिकामिकाम गतिम जिगीषतः पादौ रुरुहाते यज्ञ स्वयमेव नृभिः कर्मभिः स्वयं नृभिः कर्मभिः हव्यम क्रियते। अर्थात हे राजन, अभिकामिकाम गतिम जिगीषतः इच्छानुसारको गमनलाई गर्न चाहँदा, इच्छानुसारको गमनलाई आफ्ना अधीनमा गर्न चाहँदा, इच्छानुसार आउन जान चाहँदा तस्य चतुर्मुखको पादौ रुरुहाते, अर्थात पाउ दुईटा पाउ प्रकट भए। उनका अधिष्ठाता देवता यज्ञ भगवान विष्णु वहाँ पनि प्रकट भइबक्सियो। त्यस्तै स्वयं पदभ्याम स्वयं नै पदभ्याम पाउ इंद्रिय का पायु माने पाउ रूपी इंद्रिय चरण इंद्रिय का साथ में रहेका नृभि व्यष्ट पुरुषहरू द्वारा जो कर्म भी स्वयं हव्यम कर्महरू द्वारा गमनादि पाउ का कर्महरू द्वारा पाउ का व्यापारहरू द्वारा जो हव्यम हव्य को लागि जो हवनीय द्रव्य हो पदार्थ हो त्यसलाई क्रियते सम्पन्न गरिन्छ। त्यस्तो पादौ रुरुहाते पाउ प्रकट भए। त्यस हुनाले यहाँ पाउ अधिष्ठान त्यस्तै त्यसको जो पादेन्द्रिय इंद्रिय भयो, त्यसको हिन्नु विषय भयो, त्यस्तै उनका अधिष्ठाता देवता यज्ञ भइबक्सियो। यो बताइयो। निरभिद्यत शिष्णो वै प्रजानन्दामृतार्थिनः उपस्थ आश्रित कामानां प्रियम तदुभयाश्रयम्। उनै चतुर्मुख ब्रह्माले प्रजानन्दामृतार्थिनः व्यष्टि पुरुषहरूको लागि पनि प्रजानन्दामृतार्थिनः प्रजानन्दामृतार्थिनः शिष्णः निरभिद्यता उपस्थे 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 कामानां प्रियम उभयाश्रयम अभुवन। हे राजन, प्रजानंदामृतार्थिनः प्रजा आनंद अर्थात रति सुख एवं अमृतार्थिनः अर्थात स्वर्गादि सुख यिनीहरूलाई चाहने भएका त्यस्तो स्वभाव भएका कुनै चतुर्मुखदेखि चतुर्मुखका इच्छा अनुसार शिष्ण व्यष्टिजनहरूको कल्याणको लागि पनि शिष्ण अर्थात उपस्थेन्द्रियको जो अधिष्ठान हो त्यो प्रकट भयो। अर्थात
उपस्थले स्त्री पुरुष दुईटैको जननेन्द्रियलाई अधिष्ठानलाई बताउँछ। त्यस्तो उपस्थ अर्थात् जो अधिष्ठानमा उपस्थ उपस्थेन्द्रिय आसित प्रकट भयो। अनि उपस्थेन्द्रियका जो अधिष्ठाता देवता प्रजापति पनि त्यहाँ प्रकट हुनुभयो। प्रजापति प्रकट भए। रति त्यस्तै कामानां प्रियम उभयाश्रयम, कामानां विषय अनुभव आदि को जो प्रियम भनेको सुख हो, यो दुईटै अनि कामानां प्रियम यद उभयाश्रयम, उपस्थ इन्द्रिय र प्रजापति देवताको आश्रयमा भएको जो कामानां प्रियम जो रति सुख आदिको जो प्रिय हो त्यो पनि प्रकट भयो। उत्सिश्रिक्षोर धातुमलम निरभिद्यत वै गुदम ततः पायुस्ततो मित्र उत्सर्ग उभयाश्रय। त्यस प्रकारले कुनै विधाताको धातुमलम उत्सिश्रिक्षो गुदम निरभिद्यत ततः पायुः ततः मित्रः उभयाश्रय उत्सर्ग। धातुमलम उत्सिश्रिक्षो अर्थात शरीर को मलहरूलाई पुरुषादिलाई उत्सिश्रिक्षो त्याग्ने इच्छा गर्दा तस्य विधाताका अर्थात व्यष्टि जनहरूको लागि गुदम अर्थात अपानद्वार प्रकट भयो, जो पायु इंद्रिय को अधिष्ठान हो। ततः गुदम निरभिद्यत अर्थात जो अपानद्वार हो, पायु इंद्रिय को अधिष्ठान त्यो प्रकट भयो। ततः त्यस अधिष्ठानमा उसको इंद्रिय प्रकट भयो। ततः पायु त्यहाँ पायु प्रकट भए, पायु इंद्रिय। ततः त्यसको जो विषय हो उनके अधिष्ठाता देवता मित्र, मित्र प्रकट भए। उसको जो विषय हो उत्सर्ग, जो मल त्याग उत्सर्ग हो यो पनि प्रकट भयो, जो कि जो विषय उत्सर्ग विषय हो, जो उभयाश्रयम अर्थात उपस्थेन्द्रिय र मित्र अधिष्ठाता देवताको आश्रयमा रहेको जो विषय हो मल त्याग उत्सर्ग त्यो पनि प्रकट भयो। आशिश्रिप्सो पुरः पुर्या नाभिद्वारमपानतः तत्रापानस्ततो मृत्युः पृथक्त्वम् उभयाश्रयम्। ज्ञानेन्द्रिय र कर्मेन्द्रिय दुईटैको व्यष्टि सृष्टि बताएर नाभि आदि गरेका व्यष्टि सृष्टिलाई नै बताइबक्सिन्छ। पुर्याः पुरः आशिश्रिप्सो, एउटा शरीरबाट पुरः अरू शरीरमा रहेको शरीरबाट पुरः पुर्याः पुरः आशिश्रिप्सो नाभिद्वारम उदपद्यत अथवा निरभिद्यत तत्र अपानः अपानः ततः मृत्युः पृथक्त्वम् उभयाश्रयम्। अर्थात हे राजन, पुर्याः पुरः आशिश्रिप्सो, पुर्याः भनेको आफ्नो शरीरबाट पुरः अरू शरीरान्तरमा आशिश्रिप्सो प्रवेश गर्न इच्छा गर्दा
विधाता को नाभिद्वारम निर्भिद्यत, नाभिद्वार प्रकट भयो, अर्थात नाभिद्वार अधिष्ठान, तत्र त्यो अधिष्ठान में अपान, अपान नाम को वायु प्रकट भयो, जो नाभिद्वार को उसको इंद्रिय हो अपान। ततः अर्थात अपान नाम को वायु, ततः त्यो अपान देखि त्यसपछि उनका अधिष्ठाता देवता मृत्यु प्रकट भयो, मृत्यु प्रकट भयो। तो यिनी दुईटाले इनका दुईटाका आश्रयमा रहेको जो मृत्यु देवता र अपानेन्द्रिय, इनको आश्रयमा रहेको जो पृथक्त्वम भनेको देह त्याग गर्नु, मरण नाम गरेको जो उभयाश्रय दुईटै अपानेन्द्रिय र मृत्यु देवताको आश्रयमा रहेको त्यो पृथक्त्वम अर्थात देह त्याग मरण जो हो त्यो पनि प्रकट भयो। तो पृथक्त्वम को अर्थ प्राण अपान को वियोग नहीं, मृत्यु हो, मृत्युमा प्राण अपान को वियोग हुन्छ, यो विशेष जान्न पर्दछ। तो यो भगवान को हैन, अर्थात शरीरधारीहरूलाई बताइएको। त्यस्तै प्रकारले आदित्सो अन्नपानानाम् आसन् कुक्षन्त्रनाडयः नद्यः समुद्राश्च तयो तुष्टिः पुष्टिस्तदाश्रये। अन्नपानानाम् आदित्सोः कुक्षि अन्त्रनाडयः आसन्, तयोः नद्यः समुद्राश्च तथा तदाश्रये तुष्टि पुष्टि च तुष्टि पुष्टि च यिनीहरू पनि भए। अर्थात अन्नपानानाम् आदित्सोः अन्नपानहरूलाई संग्रह गर्न इच्छा हुँदा, तिनीहरूलाई राख्ने इच्छा हुँदा, संग्रह गर्ने इच्छा हुँदा उनै चतुर्मुखका कुक्षी अन्त्र नाडयः कोख भए, त्यस्तै अन्त्र भनेको आन्द्रा भए, नाडय नाडीहरू भए। त यिनीहरूमा कुक्षी भनेको उदर त्यो स्थान भयो, राख्ने ठाउँ। अन्त्र भनेको आन्द्राहरू अन्नस्थापन साधन भए। नाडीहरू पान संग्रहको लागि इन्द्रिय भए। अन्त्रहरू अन्नस्थापन साधन इन्द्रिय भए, नाडीहरू पान संग्रह गर्ने इन्द्रिय भए। यी दुईटैको नाडी र आन्द्राको नदी र समुद्र इनका अधिष्ठाता देवता भए। नाडीहरूका अधिष्ठाता देवता नदीहरू भए, आन्द्राका अधिष्ठाता देवता समुद्र भए। त्यस्तै इनको विषय तुष्टि पुष्टि इनका विषय भए। तुष्टि भनेको पेट भरिएपछि भयो भन्ने हो, तुष्टि एउटा विषय भयो, तृप्ति। पुष्टि रस परिणामद्वारा जो देह वृद्धि हुने हो, पुष्टि हुने हो, यी दुईटा विषय भए। यी दुईटै विषय तदाश्रय
अर्थात जो अनस्थापन साधन इंद्रिय हुन्, पान संग्रह आदि इंद्रिय हुन्, तिनका र इनका जो अधिष्ठाता देवता नदी र समुद्र का आश्रयमा यिनी छन्। निदिध्यासोरात्ममायां हृदयं निरभिद्यत ततो मनस्ततश्चन्द्रः संकल्पः काम एव च। आत्ममायां निदिध्यासो तस्य हृदयं ततः मनः ततः चन्द्रः ततः संकल्पः ततः कामः सर्वे आसन्। आत्ममायां निदिध्यासो जीव स्वरूपलाई ढाक्ने भएकी भगवान की मायालाई, प्रकृतिलाई निदिध्यासो निश्चय गर्न इच्छा गर्दा तिनी विधाताको हृदयम अर्थात मन को अधिष्ठान जो हृदय त्यो प्रकट भयो। ततः त्यसपछि अधिष्ठान प्रकट भएपछि त्यो अधिष्ठानमा रहने भएको जो मन प्रकट भयो, अंतस्करण मन इंद्रिय प्रकट भयो। अधिष्ठान हृदय भयो, मन उसको इंद्रिय भयो, तिनका देवता ततः त्यसपछि इंद्रिय अंतस्करण मन का अधिष्ठाता देवता चंद्र, चंद्रमा प्रकट भई बक्सियो, चंद्रमा प्रकट भए। ततः त्यसपछि उसको जो विषय हो, मन को विषय जो संकल्प विकल्प हो त्यो प्रकट भयो। अनि त्यो पदार्थको अभिलाषा हुने जो काम हो यो पनि एउटा विषय नै हो। संकल्प र काम यी दुईटा प्रकट भए। त्यस हुनाले हृदय अधिष्ठान, त्यसको त्यो अधिष्ठानमा रहने मन इन्द्रिय जो अंतस्करण भनिन्छ, उसको अधिष्ठाता देवता चन्द्रमा अनि संकल्प र काम उसको विषय यी प्रकट भए। त्वक्चर्म मांस रुधिर मेदो मज्जा स्थिधातवः भूम्यप्तेजोमया सप्त प्राणो व्योमाम्बुवायुभिः। यो सबै सृष्टिको प्रक्रिया बताएको, सबै सृष्टिका मूल कारण, सबैका आदि भगवान भइबक्सिन्छ। भगवानलाई बिर्सनु हुँदैन भन्नेको अभिप्राय हो। अनित्य अस्थिर सबै पदार्थहरू भगवानका संकल्पद्वारा प्रकट भएका हुन्, त्यो जान्नको लागि। यस्तै प्रकारले समष्टि व्यष्टि शरीरका अवयव विभागलाई बताउँदै तिनका जो अंश हुन् धातु आदिहरूको स्वरूप बताइबक्सिन्छ। त्वक्चर्म मांस रुधिर मेदो मज्जा स्थिधातवः भूम्यप्तेजोमया सप्त प्राणो व्योमाम्बुवायुभिः। हे राजन, त्यस्तै प्रकारले त्वक चर्म मांस रुधिर मेदा मेदः मेदा मज्जा अस्थि धातवः यी सप्त धातुहरू पनि प्रकट भए। त्यस्तै व्योमाम्बु वायुभिः प्राणः यी अवस्था विशेषहरू पनि भए। के भयो त त्वक भनेको माथिको छाला, चर्म सूक्ष्म भित्रको सूक्ष्म चर्म सूक्ष्म त्वकलाई चर्म भन्छ। त्वक चर्म च त्वक चर्म मांस रुधिर भनेको रक्त, मेदा मज्जा अनि अस्थि भनेको हड्डी, यिनी अर्थात
शुक्रको पनि यो लक्षण हो, उपलक्षण हो, शुक्रको पनि उपलक्षण हो। यसद्वारा यी सप्त धातुहरू जो भूम्यप तेजोमय, जो भूमि भू जल तेजले निर्मित छन्, अर्थात् तिनका कार्य हुन् यिनीहरू। यिनी सप्त धातु पनि माने पंच महाभूतमय हुन्, पांच भौतिक भए पनि किन भूम्यप तेजोमय आकाश र वायुलाई किन छोडियो भन्ने शंका हुन्छ। वायु आकाश आहारका रूपले संवर्धक भए पनि माने वायु आकाश जो छन् आहारादि रूपले संवर्धक होइनन्, प्रत्यक्ष संवर्धक नभएको हुनाले यिनीहरूलाई भूमि तेज आकाशलाई बताइयो। त्यसैले यिनी जो त्वक्षरमा आदि जो हुन् यिनी सप्त धातुहरू भूमि तेज र जलमय हुन्, इनका कार्य हुन्। प्राण, प्राण जो हो व्योमाम्बु वायु भी इन्हीं द्वारा आरब्ध हो, सृष्टि गरिएका हुन्। व्योम जल वायु द्वारा आरब्ध यिनी वायु का अवस्था विशेष हुन्। त प्राण जो हो व्योम र अम्बुको पोषक हुन्, यी सबै प्रकट भए। यस्तै प्रकारले गुणात्मकानि इन्द्रियाणि भूतादि प्रभवा गुण मन सर्व विकार